हामीले अघिल्लो भिडियोमा कन्स्ट्रक्टर फंक्सन हेरेको थियौँ। कन्स्ट्रक्टर फंक्सन भनेको चाहिँ हामीले कुनै नयाँ अब्जेक्टहरु बनाउनु पर्यो नि त्यही एउटा टेम्प्लेट युज गरेर गर्न मिल्छ भने थिए। जस्तो मैले पिज्जाको एउटा कन्स्ट्रक्टर फंक्सन बनाएको थिएँ हैन। पिज्जा भइहाल्यो। अनि यो कन्स्ट्रक्टर फंक्सनले चाहिँ प्यारामिटरहरु यो लिन्छ। अनि दिस डट यो भने चाहिँ यो नेम भनेको चाहिँ प्रोपर्टी हो है। यो भनेको चाहिँ प्रोपर्टी हो। लेफ्ट तिरको सबै कुराहरु प्रोपर्टी हो। अनि राइट तिरको चाहिँ प्यारामिटर हो। यो जे छ यो सबै कुराहरु प्यारामिटर हो। अनि हामीले यहाँ नयाँ बनाउने बेलामा दिन्छौं। अनि मैले यो बनाइरा छु नयाँ लेट ग्रीन पिज्जा भन्ने मैले नयाँ अब्जेक्ट बनाइरा छु हैन। अनि यो भित्र चाहिँ के छ भने नि यो भित्र चाहिँ हाम्रो कन्स्ट्रक्टर हामीले कल गर्यौं अनि त्यसलाई भ्यालुहरु पास गर्यौं हैन। यो भ्यालुहरु हामीले पास गर्यौं, प्यारामिटरहरु पास गर्यौं त्यो कन्स्ट्रक्टरमा। अनि त्यो कन्स्ट्रक्टरले हामीलाई चाहिँ नयाँ एउटा अब्जेक्ट बनाएर दिन्छ। त्यो चाहिँ यसरी दिस युज गरेर गर्न मिल्छ कन्स्ट्रक्टरमा। त्यस्तै अझै अर्को तरिका पनि छ है हामीले यसरी टेम्प्लेट्सहरु बनाउने। टेम्प्लेट जस्तो बनाऊँ तर यो चाहिँ पहिला हामीले गरिरहेको जस्तो छ कि सिम्पल खाले फंक्सन पिज्जा भनौं झुकिन्छ होला है। क्यापिटल राख्यो भने त्यो चाहिँ कन्स्ट्रक्टरको लागि हो। त्यही भएर क्यापिटल राखिन्न। हामीले पिज्जा बनाउने तरिका आई पिज्जा भनौं न हैन। म्याकको पिज्जा जस्तो। भनेपछि यसको लागि चाहिँ मैले नेमै दिए अनि त्यस्तै टपिङ्स पनि दिए अनि बेस पनि भने अनि रेसिपी नि भने। यो नामहरु माथिको जस्तै सेम भएर के फरक पर्दैन है। किनभने अनि यो नेम छ, यो टपिङ छ, यो चाहिँ यसको भित्र मात्रै के यो कोड ब्लकको भित्र मात्रै एक्जिस्ट गर्छ नि त। त्यही भएर तल पनि त्यही दिँदा केही फरक पर्दैन। फरक दिन मनलाई फरक दिँदा पनि हुन्छ। अनि त्यसपछि यसको भित्र चाहिँ हामीले दिसको सट्टा एउटा अब्जेक्ट बनाउँछौं है। दिस युज गरिदैनौं। मैले लेट फुड इक्वल्स टु भने अनि यहाँ एउटा अब्जेक्ट बनाए। अनि यो अब्जेक्टको भित्र चाहिँ एउटा के भन्ने प्रोपर्टी बनाए एट्रिब्युट के भन्छ यसलाई प्रोपर्टी भन्छ है। यसको भित्र एउटा प्रोपर्टी गराए त्यो चाहिँ प्यारामिटर माथि नेम जे दिन्छौं नि हामीले त्यही हुन्छ। अनि त्यसपछि अर्को एउटा चाहियो टपिङ्स भनौं अनि अर्को बेस। यानी लेफ्ट तिरको चाहिँ हाम्रो प्रोपर्टी हो अनि राइट तिरको चाहिँ प्यारामिटर हो है। यो पनि सेम हो। रेसिपी जे यति भयो। अनि यसमा हामीले के गर्न खोजिरहेका छौं भने नि माथि कन्स्ट्रक्टर फंक्सन जस्तै डिटो हो के। एउटा नयाँ फंक्सन बनाइरहेका छौं अनि त्यो फंक्सनले यो प्यारामिटरहरु लिन्छ अनि जे प्यारामिटरहरु हामीले दिएको हुन्छौं त्यो चाहिँ एउटा अब्जेक्टको भित्र लगेर राखिदिन्छ। भित्र राखेर मात्रै भन्नु रिटर्न नि गर्नु पर्यो है। अनि जब हामीले यो फंक्सन कल गर्छौं नि त्यतिखेर त्यसले चाहिँ यो फुड भन्ने अब्जेक्ट हामीलाई रिटर्न गर्छ कि त्यस्तो हैछ। अब यो फंक्सनलाई मैले कल गरेर पनि गर्न मिल्छ। भनेपछि कसरी गर्ने भने लेट आई पिज्जा भनौं न है। आई पिज्जा झुकिन्छ होला। पेपेरोनी पिज्जा भनौं ल। पेपेरोनी पिज्जा इक्वल्स टु अनि त्यसपछि यो न्यू युज गर्नु पर्दैन है। कन्स्ट्रक्टर हैन नि त। हामीले अहिले त फंक्सनलाई मात्रै कल गर्न लाग्यो नि त। त्यही भएर यसमा चाहिँ सिधै आई पिज्जा भनेर लेख्दा हुन्छ। आई पिज्जा अनि त्यसपछि यसको के लिन्छ भनेर त्यही देखाइरा छ है। नाम चाहिँ के हुने भयो पेपेरोनी पिज्जा। अनि त्यसपछि अर्को चाहिँ टपिङ्स आलुको टपिङ ल सिम्पल है। अनि त्यसपछि अर्को के लिन्छ टपिङ्स बेस पनि चाहियो। बेस चाहिँ व्हेटको ल गहुँको पिज्जा है माथि आलु हालेको। अनि त्यसपछि रेसिपी भने नि रेसिपी एनी अवेलेबल भन्नु हैन जेसुकै हाल्नु ल। यस्तो गर्न मिल्छ। अनि यो गरे अनि मैले चाहिँ यसलाई रिटर्न गर्न मन लाग्यो भने के आउँछ भनेर हेरौँ न। कन्सोल लग पेपेरोनी पिज्जा छ। अनि मैले यसलाई रन गरे अनि के आउँछ हेरे भने एरर छैन होला केही छैन। अब हेरौँ के भइराछ भने माथि चाहिँ मार्गरिटा पिज्जा यो माथि कन्स्ट्रक्टर फंक्सनहरुले जेनेरेट गरेको है। मार्गरिटा इजी दुईटा आइराछ। अनि त्यसपछि नेम पेपेरोनी यहाँबाट गरेछ मैले अहिले गरेको चाहिँ नेम अनि टपिङ्स एन छुटेछ है। अनि अरु रेसिपी यति के आइराछ भने माथिपट्टिको चाहिँ यो छ नि यो भनेको चाहिँ एउटा अब्जेक्ट हो। अब्जेक्टको नाम पनि छ यता पिज्जा भनेर देखाइराछ। तर यहाँपट्टि यो चाहिँ एउटा अब्जेक्ट मात्रै हो। यो अब्जेक्टको चाहिँ तल प्रोपर्टीहरु छ भनेर देखाइराछ है। नेम एउटा प्रोपर्टी हो। टपिङ्स एउटा प्रोपर्टी हो। यो स्पेलिङ सबै फेरौँ अनि त्यसपछि हेरौँ के भइराछ भनेर। कहाँ हो टपिङ्स भन्ने कहाँ थियो। टपिङ्स प्रोपर्टी थियो हैन भनेको यसमा हुने यहाँ बिग्रेछ। टपिङ्स भयो। अनि के गर्यौं हामीले यसमा भन्यो भने यो माथिको हामीले जे युज गरिराछौं नि यो माथिको युज गरेको भनेको चाहिँ हाम्रो कन्स्ट्रक्टर फंक्सन हो। मैले कमेन्ट हाल्न खोजिरहेको छु।
यहाँ constructor फंक्सन ल्याउँ, constructor फंक्सन, अनि यसलाई कमेन्ट गरौँ। अनि यो तलको चाहिँ हाम्रो तलको दिएको चाहिँ हाम्रो फ्याक्टोरी फंक्सन हो, फ्याक्टोरी फंक्सन। यो दुईटामा फरक के छ भने हामीले एउटामा चाहिँ दिस युज गर्छौं हैन, माथि कन्स्ट्रक्टर फंक्सनमा चाहिँ दिस युज गर्छौं भने तल फ्याक्टोरी फंक्सनमा चाहिँ हामीले दिस युज गरिदैन। यसमा सिम्पल एउटा अब्जेक्ट बनाइन्छ अनि त्यही अब्जेक्टको भ्यालुहरु हामीले प्रोपर्टीहरु फेरिरहेको हुन्छौं के, यहाँ माथि जे दिन्छ त्यही अनुसार प्रोपर्टी फेरिदिन्छौं अनि रिटर्न दिन्छौं। अनि पछि चाहिँ कोही कोहीले यो पनि युज गर्छन्, कोही कोहीले यो पनि युज गर्छन् है गर्नलाई, तर रिकमेन्डेड तरिका भनेको चाहिँ यो